बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा मतदाता परिचय पत्र नभएका व्यक्तिलाई पनि स्थानीय चुनावमा मतदान गर्न दिने निर्वाचन आयोगको निर्णय, पहिचान खुल्ने सरकारी कागजात जसमा फोटो टाँसिएको हुन्छ त्यो देखाएर मतदान केन्द्रभित्र प्रवेश गरेर मतदान गर्न सक्ने निर्णय आयोगले भर्खरै गरेको छ। आयोगले आचार संहिता उल्लङ्घन गर्नेहरूमाथि कारवाही गर्न नसकेकै हो। हामीले दाग देखाइदिने काम गरेका हौं, धब्बा लगाइदिने काम गरेका हौं, कपडै च्यात्ने सम्मको दुस्साहस आयोगले नगरेकै हो। पर्यो भने त्यो च्यात्ने सम्मको कुरा पनि गर्नुपर्छ। नेपाल सन्दर्भमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया, मतदानका लागि संघीय राजधानी छोड्नेहरूको लर्को र अन्तर्राष्ट्रिय प्रसंगमा श्रीलंकामा जारी तनावबीच लुटपाटमा संलग्नमाथि गोली हान्न पाउने सुरक्षाकर्मीलाई अधिकार। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। अल जजिरा न्यूज च्यानलले आफ्नै एक प्रख्यात पत्रकारलाई गोली हानी ज्यान लिइएकोमा त्यसको आरोप इजरायली सशस्त्र फौजलाई लगाएको छ। अधीनस्थ वेस्ट ब्याङ्क क्षेत्रमा रहेको शरणार्थी शिविरमा भएको इजरायली सेनाको छापाबारे समाचार संकलनका क्रममा पत्रकार सिरिन अबु आक्लेलाई गोली हानिएको थियो। जेरुसलेममा रहेका टिम फ्राङ्क्स भन्छन्, उनको ख्याति एकदमै ठूलो थियो। उनले यस क्षेत्रको द्वन्द्व बुझेकी थिइन् र 20 वर्षदेखि यसबारे समाचार लेख्दै आएकी थिइन्। उनको प्रशंसा व्यापक रूपमा गरिन्थ्यो। जेरुसलेममा रहेका टिम फ्राङ्क्सको भनाई, इजरायलले भने उक्त घटना प्यालेस्टिनीले गराएको हुन सक्ने जनाएको छ। इजरायलका प्रधानमन्त्री नफ्ताली बेनेटले उनको ज्यान जाने हमला प्यालेस्टिनी बन्दुकधारीले गरेको हुन सक्ने बताएका छन्। अल जजिरा र प्यालेस्टिनीहरूले इजरायली निशानेबाजले उनको टाउकोमा गोली हानेको दावी गरेका छन्। प्यालेस्टिनीहरूले संयुक्त अनुसन्धान गर्ने इजरायलको प्रस्ताव अस्वीकार गरेका छन्। अल जजिराको स्वामित्व रहेको कतारले भने इजरायलमाथि राज्य प्रायोजित आतंकवादको आरोप लगाएको छ। श्रीलंकामा ठूलो स्तरमा सेना परिचालित भए पनि हिंसात्मक घटनाहरू नरोकिएपछि देशव्यापी रूपमा लगाइएको कर्फ्यू बिहिबार बिहानसम्मका लागि लम्ब्याइएको छ। राजधानी कोलम्बोको उत्तरमा पर्ने क्षेत्रमा गैराती हिंसात्मक घटनाहरू भएका थिए। लुटपाट गर्ने वा ज्यानको धम्की दिने कसैलाई पनि गोली हान्न सक्ने अधिकार सुरक्षाकर्मीलाई दिइएको छ। आर्थिक संकटले निम्त्याएको परिस्थितिका कारण हप्तौंसम्म सरकार विरोधी प्रदर्शन भइरहँदा सोमबार प्रधानमन्त्री महिन्दा राजपक्षले राजीनामा दिएका थिए। विश्व स्वास्थ्य संगठनले बेइजिङले शून्य कोविड नीति परिवर्तन गर्नुपर्ने धारणा व्यक्त गरेसँगै उक्त निकायको चीनले आलोचना गरेको छ। चीनिया विदेश मन्त्रालयका एकजना प्रवक्ताले उनकै शब्दमा उक्त टिप्पणीलाई गैर जिम्मेवारको संज्ञा दिएका छन्। बेइजिङले डब्ल्यूएचओ को टिप्पणीलाई सेन्सर समेत गरेको छ। सरकारी संचार माध्यमहरूले उक्त टिप्पणीबारे समाचार सम्प्रेषण गरेका छैनन् र त्यसबारे इन्टरनेटमा चलेको बहसलाई हटाइएको छ। चीनले आफ्नो हालको कोविड नीति जारी राख्ने दृढ़ संकल्प देखाइरहेको छ। कोविडबाट व्यापक रूपमा प्रभावित सांघाई शहरमा अधिकारीहरूले प्रतिबन्धात्मक व्यवस्थाहरू झन कड़ा पारेका छन्। केही बासिन्दालाई फेरि घरभित्रै बस्न बाध्य पारिएको छ भने कोविड नेगेटिभ रहेका अन्य केहीलाई समेत क्वारेन्टिनमा राखिएको छ। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। रूसी सैन्य गतिविधिका कारण पूर्वी युक्रेनको एउटा प्रमुख ट्रान्जिटमा युरोपमा हुने प्राकृतिक ग्यासको प्रवाहलाई रोक्न आफू बाध्य भएको युक्रेनले जनाएको छ। उक्त ट्रान्जिटबाट युक्रेन हुँदै युरोपमा झण्डै 1/3 इन्धन पुर्याइन्छ। युक्रेनको ग्यास अपरेटरले सोख्रानिभका ट्रान्जिट नजिकै रूसको आक्रामक व्यवहारले सुरक्षा समस्या निम्त्याएको बताएको छ। उसले ग्यासको प्रवाहलाई युक्रेनको पश्चिमी भागतर्फ लाने जनाएको छ। रूसी ऊर्जा कम्पनी ग्याजप्रमले भने युक्रेनले युरोपमा रूसी ग्यास आपूर्तिका लागि एउटा मात्र प्रवेश बिन्दु खुला गरेको र यसले ग्यास आपूर्तिको सुरक्षालाई कमजोर बनाएको बताएको छ। र भारतको सर्वोच्च अदालतले उपनिवेशकालीन देशद्रोह सम्बन्धी कानून निलम्बित गरेको छ। सरकारका आलोचक विरूद्ध उक्त कानूनको गलत प्रयोग गरिएको भन्ने आरोपहरूका माझ सर्वोच्च अदालतले यो पछिल्लो निर्णय सुनाएको हो। अदालतले उक्त कानून अहिलेको अवस्थासँग मिल्दोजुल्दो नभएको र सरकारले त्यसको पुनर्परीक्षण नगरी प्रयोग गर्न नहुने जनाएको हो। उक्त कानूनले सरकार विरूद्ध हिंसा भड्काएको आरोप लागेका मानिसलाई वारेन्ट बिना नै पक्राउ गर्न सक्ने अधिकार प्रहरीलाई दिएको थियो। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ।
मतदाताको अन्तिम नामावलीमा नाम भएर पनि कारणवश मतदाता परिचय पत्र नभएका व्यक्तिलाई पनि परिचय खुल्ने सरकारी कागजातका आधारमा मतदान गर्न दिने निर्वाचन आयोगले निर्णय गरेको छ। यसअघि आयोगले निर्णय नगर्दा मतदाता परिचय पत्र प्राप्त गर्न नसकेका वा पाएर हराइसकेका मतदातामा मतदान गर्न पाइएला कि नपाइएला भन्ने चिन्ता व्याप्त थियो। त्यस्तै चिन्ता एवं चासोलाई ध्यानमा राखी अघि साँझ पछिल्लो निर्णय लिइएको आयोगका अधिकारीहरूले बताएका छन्। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बीबीसीसँग भने, कुनै कारणवश 74 सालमा जारी गरिएको मतदाता परिचय पत्र छैन वा अहिले पनि मतदाता नाम भएर कुनै कारणवश चाहिँ मतदाता परिचय पत्र प्राप्त गर्न सक्नुभएको छैन भने उहाँहरूको मताधिकार रक्षाको लागि आयोगले मतदाता परिचय पत्रको अतिरिक्त अथवा त्यो नभए पनि नागरिकता वा अन्य पहिचान खुल्ने सरकारी कागजात जसमा फोटो टाँसिएको हुन्छ त्यस्ता कागजातहरू अथवा प्रमाणहरू लिएर गएर मतदान गर्न सक्ने अथवा त्यो देखाएर मतदान केन्द्रभित्र प्रवेश गरेर मतदान गर्न सक्ने निर्णय आयोगले भर्खरै गरेको छ। यसबाट चाहिँ धेरै मतदातालाई सहज नै हुने अनुमान गरिएको छ। यद्यपि मतदाता परिचय पत्रकै आधारमा मतदान गर्न दिने आयोगको सोचमा परिवर्तन नआएको अधिकारीहरूले प्रश्न पारेका छन्। आगामी दिन सोही दिशामा आयोग अगाडि बढ्ने सहप्रवक्ता अर्यालले स्पष्ट पारे। आयोगले बिस्तारै मतदाता परिचय पत्रको आधारमा मात्रै मतदान गर्न सक्छ। त्यसैले सम्पूर्ण आदरणीय मतदाताज्यूहरूमा 74 सालमा वितरण गरेको मतदाता परिचय पत्रलाई जतनसाथ राख्ने र अहिले प्राप्त भएकालाई पनि त्यही अनुसार राखेर मतदान कार्यमा प्रयोग गर्ने प्रयोजनको लागि जतनसाथ राख्नको लागि आयोगको तर्फबाट म हार्दिक अनुरोध गर्दछु। यसपालिको स्थानीय चुनावमा निर्वाचनको अघिल्लो दिनसम्म 18 वर्ष पूरा भएका 1,77,33,723 मतदाताले मत खसाल्न पाउने आयोगले जनाएको छ। मतदानका लागि निर्वाचन आयोगले देशैभरि 10,756 वटा मतदान स्थल र 21,955 वटा मतदान केन्द्र तोकिसकेको छ। नेपालमा 753 स्थानीय तहमा कुल 35,221 जनप्रतिनिधि रहने व्यवस्था छ। शुक्रबार सम्पन्न हुने मतदान अघि अहिलेसम्म 353 उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेका छन्। 170 दलित महिला सदस्य पदमा भने उम्मेदवारी दर्ता हुन नसकेको अधिकारीहरूले बताएका छन्। स्थानीय चुनावका विभिन्न आयाम बारे प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग नेपाल सन्दर्भमा गरिएको कुराकानी अहिले केही बेरमा सुन्न सक्नुहुन्छ। चर्चा चुनावसँग सम्बन्धित विषयकै स्थानीय तह निर्वाचनमा मतदानका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिने मानिसहरूको संख्या अरू समयमा भन्दा तेबरले बढेको ट्राफिक प्रहरीले जनाएको छ। संघीय राजधानीबाट बाहिरिने प्रमुख नाकाहरूमध्ये नागढुङ्गा, साङ्गा र दक्षिणकालीमा सवारी साधनको लामो लाइन देखिन्छ। ट्राफिक प्रहरी महाशाखाका प्रहरी नायब उपरीक्षक बाल नरसिंह राणाले आज बिहान 5 बजेदेखि अघि साँझसम्म 12 घण्टाको अवधिमा मात्रै उपत्यकाबाट बाहिरिनेको संख्या 67,000 भन्दा धेरै रहेको बीबीसीलाई बताए। पहिला नर्मल अवस्थामा हाम्रो त्यही 20,000 को हाराहारीमा यात्रुहरू बाहिरिनु हुन्थ्यो भने अहिले बिहान 5 बजेदेखि अहिलेसम्म 67,544 भनेपछि लगभग 350% चाहिँ अनि यात्रुहरू बढी गएको पाइयो। आज चाहिँ कति ट्राफिक प्रहरीहरू चाहिँ अहिले निर्वाचनमा परिचालन हुनु भएको छ? 1685 हाम्रो ट्राफिक हो जनसंख्या हामीले उपत्यकामा कार्यरत। त्यो मध्ये चाहिँ हाम्रो 90% ट्राफिक चाहिँ अहिले निर्वाचनको लागि बाहिर गएको छ। सवारी साधनको चाप र तीव्र गतिका कारण दुर्घटना बढ्न सक्ने भन्दै निगरानीका लागि ट्राफिक प्रहरीले अन्य सुरक्षाकर्मीको पनि सहयोग लिएको जनाएको छ। देशैभरि निर्वाचनको रनको चलिरहेका बेला चितवनको अति विपन्न चेपाङ समुदायलाई भने चुनावको भन्दा भोककै रनको छ। गाउँमा अनिकाल लागेपछि उनीहरू चुनावी कुरामा भन्दा खानाका लागि दौडधुप गरिरहेका छन्। यो समुदायलाई खास गरी वैशाखदेखि साउनसम्म खानका लागि अन्नको समस्या हुने गरेको भन्छन्। नारायणगढबाट हाम्रा संवाददाता ईश्वर जोशी यो रिपोर्टमा। जिङलाउका ऋषि बहादुर प्रजालाई यति बेला चुनावको भन्दा भोकको चिन्ता छ। गाउँमा अन्न नभएपछि अन्नको जोहो गर्न सिद्धि बजार झरेका प्रजा गाउँमा चुनाव छैन भोक छ भन्छन्। गाउँमा चुनाव लागेको छैन, आज भोककै चुनाव छ। अब भोक मारेपछि बल्ल चुनाव लाग्ने हो त। अब भोक त मार्न पाएछ नि, कहाँको चुनाव लाग्ने? कुन कुनले कसरी केमा हो कसरी हो त्यो मायाको हामीलाई थाहा पनि भएको छैन। यो आफूलाई पेट रमाउन पाए देउता रमाउँथ्यो, पेट त रमाएको छैन, कहाँको देउता रमाउँछ? चितवनको विकट पहाडी भेगका यी चेपाङ समुदायमा चुनावको भन्दा यतिखेर खानाको समस्या रहेको छ। यो समुदायलाई वैशाखदेखि साउनसम्म खानको लागि अन्नको समस्या हुने गर्दछ। उक्त विकट पहाडी क्षेत्रमा मकै र कोदो खेती मात्र हुने गर्दछ।
यतिखेर चुनावको भन्दा पेटको चिन्ता रहेको बताउँछन् राप्ती नगरपालिका 9 कान्दाका स्वामीलाल प्रजा। चुनावको रनको चाहिँ छैन होइन, खानेको भोकमारीको रनको चाहिँ अलिक बढिरहेछ भनौँ अहिलेको लागि। यहाँ अहिले त्यो 3 महिना चाहिँ त्यो गिथा भ्यागुर खाने त्यस्तै अब बस्नु पर्ने हो, त्यस्तै सब अवस्था भनौँ है यताको। चुनावलाई चाहिँ बिर्सनु थाल्नु भइसक्यो अनि भोकलाई चाहिँ अब गिथा भ्यागुर खन्नुलाई आतुरी भइसक्यो भने जस्तो सर भनौँ है। विभिन्न सेवा सुविधाबाट वञ्चित यो समुदायलाई चुनाव भन्दा खानको जोहो कसरी गर्ने भन्ने चिन्ता रहेको छ। ईश्वर जोशी, बीबीसी, नारायणगढ। साँझपखमा नेपाल बाहिरका केही विषय। श्रीलंकामा लुटपाटमा संलग्न हुनेलाई तत्काल गोली हान्ने आदेश सहित देशैभरि सुरक्षा फौज परिचालन गरिएको छ। आर्थिक संकट गहिरिँदै गएको श्रीलंकामा हप्तौंदेखि आर्थिक व्यवस्थापनको विषयलाई लिएर सरकार विरुद्ध विरोध प्रदर्शन भइरहेका छन्। देशव्यापी रूपमा कर्फ्यू लागू गरिएको भए पनि लगातार दोस्रो रात आगजनीका घटना भएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। प्रदर्शनकारीहरूले राजधानी कोलम्बो नजिकै रहेका पसल अनि पूर्व प्रधानमन्त्री महिन्द राजपक्षका छोराको स्वामित्वमा रहेको एउटा रिसोर्टमा आगजनी गरेका छन्। इन्धन र खाद्य सामग्रीको अभावका कारण क्रुद्ध बनेका सर्वसाधारणहरूसँग जोगिनका लागि सोमबार राजीनामा गरेका प्रधानमन्त्री राजपक्ष नौसैनिक अड्डामा बसिरहेको बताइएको छ। सोमबार यता श्रीलंकामा कम्तीमा 9 जना मारिएका छन् भने 200 भन्दा बढ़ी घाइते भएका छन्। त्यहाँ सत्तापक्षीय नेताहरूको सम्पत्तिमा पनि आगजनी र आक्रमण भएको छ। सोमबार राति भीड़ले राजनीतिक नेताका 50 वटा भन्दा बढ़ी घरमा आगजनी गरेको विवरण आएका छन्। मंगलबार राजधानी कोलम्बो नजिकै रहेको नेगोम्बो शहरमा आगजनी भयो। त्यसअघि सोमबार राष्ट्रपति गोटाबय राजपक्ष पदबाट हट्नुपर्ने माग गर्दै प्रदर्शन गरिरहेका मानिसहरूमाथि सरकारका समर्थकहरूले आक्रमण गरेका थिए। राजपक्ष परिवारले विवादास्पद संग्रहालय बनाएको दक्षिण श्रीलंका स्थित उनीहरूको पुर्ख्यौली घर आगजनीपछि भत्किएको छ। विनिता दाहाल। भारतको सर्वोच्च अदालतले देशद्रोह सम्बन्धी एउटा विवादास्पद औपनिवेशिक कानूनको कार्यान्वयन रोक्न सरकारलाई आदेश दिएको छ। सरकारसँग फरक मत राख्नेहरूलाई दबाउन उक्त कानूनको प्रयोग गरिँदै आएको आलोचकहरू बताउँछन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ। देशद्रोह सम्बन्धी कानूनलाई चुनौती दिँदै दायर गरिएका रिट निवेदनको टुङ्गो नलागेसम्म त्यस अन्तर्गत कुनै पनि नयाँ मुद्दा दर्ता नगर्न न्यायाधीशहरूले अधिकारीहरूलाई आदेश दिएका छन्। अदालतले देशद्रोह सम्बन्धी हाल चलिरहेका मुद्दाहरू रोक्न समेत आदेश दिएको छ। राजनीतिज्ञ, पत्रकार तथा अधिकारकर्मी लगायत सरकारका आलोचक विरुद्ध उक्त विवादास्पद कानूनको प्रयोग हुने गरेको बताइन्छ। यसअघि मंगलबार सरकारले उक्त कानूनको समीक्षा गर्ने बताएको थियो। न्यायाधीशहरूले देशद्रोह सम्बन्धी विवादास्पद कानून अन्तर्गत अभियोग लगाइएका र जेलमा रहेका मानिसहरूले जमानतका लागि अपील गर्न सक्ने पनि बताएका छन्। कांग्रेस आईका वरिष्ठ नेता तथा कानून व्यवसायी कपिल सिब्बलले देशद्रोह सम्बन्धी करिब 800 मुद्दा टुङ्गो लाग्न बाँकी रहेको र 13,000 भन्दा बढ़ी मानिस जेलमा रहेको सर्वोच्च अदालतलाई बताएका छन्। आर्टिकल 14 नामक वेबसाइटले जम्मा पारेको तथ्याङ्क अनुसार अधिकांश देशद्रोह सम्बन्धी मुद्दा सन् 2014मा नरेन्द्र मोदी प्रधानमन्त्री भए यता राजनीतिज्ञ तथा सरकारको आलोचना गरेका विषयमा रहेका छन्। देशद्रोह सम्बन्धी विवादास्पद कानूनको कार्यान्वयन रोक्न सर्वोच्च अदालतले दिएको आदेश एउटा महत्वपूर्ण घटनाक्रम भएको बीबीसीका भारत संवाददाता सौतिक विश्वासले बताएका छन्। उनका अनुसार दशकौंदेखि एकपछि अर्को सरकारले उक्त कानूनको प्रयोग विद्यार्थी, पत्रकार, बौद्धिक जमात, सामाजिक अभियानकर्मी र सरकारका आलोचक विरुद्ध वाक स्वतन्त्रतालाई दबाउन प्रयोग गर्दै आएको छ। तर अदालतको पछिल्लो निर्णयलाई लिएर अहिले नै खुशियाली मनाउनु हतार हुने उनको ठम्याइ छ। सन् 1962 मा अदालतले उक्त विवादास्पद कानूनको प्रयोगलाई सीमित तुल्याएको थियो, तर अधिकारीहरूले कानूनी छिद्रको फाइदा उठाई त्यसको यथेष्ट प्रयोग गर्दै आएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। आज बुधबार, अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। सत्ता गठबन्धन र विपक्षी दल बीचको ध्रुवीकरण माझ स्थानीय तहको निर्वाचनको मौन अवधि शुरू भइसकेको छ।
मौन अवधिलाई मतदातालाई कुन उम्मेद्वार चयन गर्ने भनेर सोच्न दिइएको समयका रूपमा हेर्ने गरिएको छ। एकै चरणमा देशव्यापी रूपमा हुन लागेको यो चुनावमा करिब 1,77,00,000 मतदाता छन्। यो बीचमा निर्वाचन सम्बन्धी आचार संहिता उल्लंघनका घटनाहरू व्यापक रूपमा भइरहेका र चुनावी अभियानका क्रममा तोकिए भन्दा बढ़ी खर्च उम्मेद्वारहरूले गरिरहेका विवरणहरू पनि आएका छन्। मतदानको अन्तिम तयारीमा केन्द्रित भएर साप्ताहिक नेपाल सन्दर्भका लागि मैले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग कुराकानी गरेकी छु। सबैभन्दा पहिले मैले उनलाई सोधेकी छु, पर्सि शुक्रबार स्थानीय तहको चुनाव हुँदैछ, त्यसका लागि निर्वाचन आयोगले गर्नुपर्ने काम कहाँ पुग्यो? निर्वाचन आयोग निर्वाचनको लगभग सबै तयारी पूरा गरेर अब नयाँ मतदाताहरूलाई मतदाता परिचय पत्र वितरण गर्ने आज र भोलि र सम्पूर्ण मतदाताहरूलाई हामीले आह्वान गरेका छौं आफूले मतदान गर्ने मतदान केन्द्रमै उपयुक्त समय मिलाएर मत हाल्ने तरिका सिक्नको निम्ति त्यहीँको मतपत्रको ढाँचा उपलब्ध गराएर मतदाता शिक्षा प्रदान गर्ने काम पनि हामीले सँगसँगै गरिरहेका छौं। अहिले विभिन्न ठाउँमा भइ पनि राखेको छ। सम्पूर्ण सुरक्षा बन्दोबस्त उपयुक्त बनाइएको छ। विभिन्न जिल्लामा भएका केही छिटपुट घटना बाहेक निर्वाचन शान्तिपूर्ण अवस्थामा सम्पन्न हुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौं। यो निर्वाचन केही महिना अघिसम्म चाहिँ होला कि नहोला भन्ने खालको धर्मर नै थियो। अन्तिममा अब अहिले मौन अवधि शुरू भइसकेको छ। यहाँ आइपुग्दाखेरि चाहिँ आफूले चाहेको सोचेको गर्न यो चाहिँ यो कारणले सकिएन भन्ने केही छ? हामीले जति पर्याप्त समय पाउनु पर्थ्यो 120 दिन त्यो हामीले पाउन सकेनौं। त्यसकारण थोरै समयमा धेरै काम गर्नु पर्दा हतपतको काम लटपट भन्ने चलन पनि हुन्छ। त्यस्तो कहीँ कतै भने जस्तो पर्फेक्ट हुन नसकेको भन्ने एउटा अनुभव छ। दोस्रो, हामी केही कुराहरूमा सुधार गर्न चाहन्थ्यौं। निर्वाचन जस्तो स्थानीय तहको उम्मेदवारीलाई तुलनात्मक रूपले राम्रो उम्मेद्वार अथवा कुनै पदमा बहाल नरहेको साँच्चै नै एउटा खुला हात लिएर सबै उम्मेद्वारको समान हैसियत कायम गर्ने गरी पेशकी बेरुजु नरहेको आदि भन्ने हाम्रो प्रयत्न थियो, छ पनि अहिले। त्यसमा पनि कहीँ कतै अलिकति शंका अप्ठ्यारा स्थितिहरू पनि सिर्जना भए। मूलभूत रूपमा हामीले सबै मतदान स्थल र मतदान केन्द्रलाई जियोग्राफिकल इन्फर्मेसन सिस्टम GIS भनौं, GIS सिस्टमबाट हेर्न सक्ने गरी व्यवस्थापन गर्ने इच्छा थियो। हामीले झन्नै 10,000 को हाराहारीमा त त्यो गर्यौं, तर केही अझै पनि हामीले समयले भ्याएन। मतदान केन्द्रहरूको अलिकति सूक्ष्म अनुगमन तथा दृश्य छायांकन गर्ने व्यवस्था गरौं भन्ने सोचाइराखेका थियौं, ताकि त्यहाँका सबै घटनाहरू हेर्न सकियोस्। सबै ठाउँमा पुग्न सकिएन र आम रूपमा चाहिँ यो निर्वाचनलाई आचार संहिताको पूर्ण पालना गर्ने गरी सबैबाट जे आयोगमा आएर प्रतिबद्धता व्यक्त गरिन्थ्यो त्यो व्यवहारमा पनि पालना गरिन्छ होला भन्ने ठान्यौं, तर त्यसमा पनि खासै सन्तुष्ट हुन सकेनौं। तपाईले ठ्याक्कै आचार संहिताको कुरा उठाइहाल्नु भयो हैन? अब निर्वाचन आयोगमाथि सबभन्दा धेरै उठेको यो पटकको चुनावमा प्रश्न भनेकै आचार संहिता उल्लंघन गर्ने ठूला दलका नेतादेखि स्थानीय तहसम्म चाहिँ आचार संहिता उल्लंघन गर्नेलाई केवल झारा टार्ने हिसाबले आयोगले स्पष्टीकरण सोध्ने काम मात्रै गर्यो भन्ने आरोप तपाईहरुमाथि छ। तपाईहरुले गर्न नसकेकै हो कि त्यो गर्नलाई तपाईहरुलाई दबाब परेको हो कि नगर्नु भनेर के हो? यो आचार संहिताको भन्ने विषय चाहिँ कस्तो रहेछ भने सबै मिलेर आचार संहिता पनि बनाउने, सबै बसेर यसलाई कडाइका साथ पालना गर्नुपर्छ भन्ने बैठकमा बडा ठूलठूला कुराहरू पनि गरिदिने, प्रतिबद्धता पनि व्यक्त गरिदिने, अनि मौका परेपछि अलि बढी आत्मकेन्द्रित र एकाकी भएर त्यो आचार संहितालाई चाहिँ आफूले उल्लंघन गर्ने, हाकाहाकी पनि भनौं कतिपय अवस्थामा, अर्काले चाहिँ सानो केही गरौं भने पनि त्यसलाई केही गरेन भनेर भन्दिने र आफैले उल्लंघन गर्ने अनि आफैले निर्वाचन आयोग दह्रो हुन सकेन भनेर आलोचना गरिदिने, त्यो स्थिति हामीले अनुभूत गर्यौं। दोस्रो चाहिँ हामीलाई पनि दुःख लागेको विषय के भने राजनीतिक दलहरूले आफ्ना कुरा भन्नुभन्दा पनि अर्काको आलोचना गर्ने अथवा अर्कालाई नराम्रो देखाएर आफू राम्रो हुने प्रवृत्ति प्रदर्शन गरिदिने यी अभ्यास भए। यहाँले पनि देख्नु भएको छ, मैले कुनै नयाँ कुरा गरिराखेको होइन। अब के हुँदो रहेछ भने एउटा हाम्रो उखान पनि छ नि त, निधाएको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, निधाएको बहाना गर्ने मान्छे बडा अप्ठ्यारो हुन्छ। त्यही हामीले अनुभूति गरौं। तै पनि बिउजिनको निम्ति हामीले स्पष्टीकरण सोध्यौं, अझै थप बिउजाउनको निम्ति हामीले सचेत गरायौं। अहिले कारबाहीका प्रयत्नहरू पनि भइराखेका छन्। त्यसकारण के भइराछन् भन्नुस्? अब अहिले झन्नै 212-14 वटा
विभिन्न केसहरूमा झन्नै 60 जना भन्दा बढी व्यक्तिहरूलाई हामीले व्यक्ति भनेको चाहिँ पार्टीलाई चाहिँ हामीले त्यही पार्टीले पटक पटक दोहोऱ्यायो भने संख्या चाहिँ एउटै हुन्छ। त्यो भएकाले 200 मा किन 50-60 भन्ने होला, त्यो भएको हुनाले हामीले स्पष्टीकरण सोधेका छौं र स्पष्टीकरण सोध्दा कतिपयले मैले गरेको होइन, झुकानमा त्यो भएको हो भनेर त्यसबाट माफी माग्नु भएको छ। सामाजिक सञ्जालमा राखेका पोस्ट गरेका कुराहरू पनि हटाउनु भएको छ। त्यसलाई हामीले सचेत गराउने सम्मको कारबाही गरेका हौं। आयोगको तर्फबाट तपाईहरु मार्फत म विनम्रतापूर्वक के अनुरोध गर्छु भने हामीले दाग देखाइदिने काम गरेका हौं, धब्बा लगाइदिने काम गरेका हौं। कपडै च्यात्ने सम्मको दुस्साहस आयोगले नगरेकै हो। पर्यो भने त्यो च्यात्ने सम्मको कुरा पनि गर्नुपर्छ। त्यो चाहिँ आज आउने विवरणहरू, भोलि प्राप्त हुने विवरणहरू, निर्वाचनकै दिन उपलब्ध हुने हाम्रा विवरणहरूले निदो गर्छन्। हामीले तदनुसारका संयन्त्र परिचालित गरिराखेका छौं। तर त्यो विश्वास चाहिँ आयोगमाथि आम जनताको किन देखिँदैन जस्तो लाग्छ भने शीर्ष दलका नेताहरू नेत्रीहरूले बोलेका अभिव्यक्तिको स्पष्टीकरण पनि 1 हप्ता जस्तो पछि सोध्ने आयोगले अब कहिले गर्ला त कारबाही भन्ने मनमा त प्रश्न छ नि। कतिपय घटना हामीलाई सिधै उजुर प्राप्त भएको हकमा हामीले तुरुन्तै कारबाहीको प्रक्रिया प्रारम्भ गर्छौं। जस्तो मलाई नै मेरै मेलमा पनि आउन सक्छ, त्यसलाई हामीले म कहाँ आयो त्यसलाई तुरुन्त डाउनलोड गर्छु, दर्ता गर्छु, प्रक्रिया सुरु गर्छु। कतिपय कुराहरू आउँछन् तर आधिकारिक ढंगले आइदिँदैनन्। केलाई टेकेर जाने भन्ने कुरा अप्ठ्यारो हुन्छ। यी अहिले जति पनि विवादमा जहाँ संकेत गरिरहनु भएको छ, जसलाई संकेत गरिरहनु भएको छ, हामी संकेत त्यो त भिडियो सामग्रीमै आएका कुराहरू छ नि, त्यसलाई चाहिँ नोटिसमा तपाईहरुले लिन्छौं। तर त्यसलाई तदनुसार आउनु पर्ने भएको हुनाले र आचार संहिता मात्रै होइन, हामीले कारबाहीको सन्दर्भमा निर्वाचन कसुर तथा सजाय ऐन पनि हेर्नुपर्ने हुन्छ। कस्तो हुन्छ भने निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कारबाही गर्ने विषयलाई आचार संहिताको विषयमा मात्रै बसेर पनि हुँदैन। तपाईहरुले उदाहरणका रूपमा गरिवाना गर्ने अथवा उम्मेदवारी नै खारेज गर्ने सम्मका जुन व्यवस्था छन् त्यो 1-2 जनामा तपाईको यो कारणले यस्तो भयो भन्दैदेखि त आयोगमाथि प्रश्न त आगामी दिनमा नि उठ्दैन होला नि त। त्यस्तो छ के उम्मेदवारी खारेज गर्ने सम्मको गल्ती नगर्नेको उम्मेदवारी खारेज गरौँ भने अदालतबाट 24 घण्टामा फेरि उम्मेदवारी कायम गर्नुपर्छ। त्यति बेला पनि हामीलाई के भनिन्छ भने हेर त आयो पढ्दै पर्दो रहेछ, उल्टेर त आउन सक्छ, किनभने हाम्रो निर्णय अन्तिम हुँदैन। त्यहाँ त आयोगले आफ्नो विवेक हेर्ने व्यवस्था हेर्ने कुरा त गर्नु पर्यो नि त। त्यो हुनाले कानून प्रक्रिया हाम्रो जो विधि छ र कारबाही गर्ने तरिका छ त्यो हेर्ने र तपाईले डिटेलमा त्यसको चाहिँ अध्ययन गर्नुभयो भने होइन ठिकै गरेको रहेछ भन्ने गरी नै हामीले काम गरेका छौं। विगतको चुनाव भन्दा यो पटक चाहिँ सामाजिक सञ्जालको प्रयोग असाध्यै व्यापक छ हैन, उम्मेदवारदेखि मतदातासम्म सबैमा। त्यसका लागि चाहिँ हामीले यस्ता खालका चुनौती बेहोर्यौं भन्ने के भयो संक्षेपमा भनिदिनुस्। पहिलो कुरो नयाँ भएको हुनाले हामीलाई पनि यसको कसरी अनुगमन गर्ने, कहाँ सम्पर्क गर्ने, ती पोस्ट गरेका कुराहरूलाई कसरी कारबाही गर्ने भन्ने विषय अलि नयाँ नै थिए। तैपनि त्यहाँ राखेका डकुमेन्टको आधारमा धेरै हामीले चाहिँ स्पष्टीकरण सोध्ने, हटाउन लगाउने, कारबाही गर्ने प्रक्रियाहरू प्रारम्भ गर्नु यो चुनौतीपूर्ण थियो। हामीले अलिकति पर्गेल्न नसकेको विषय चाहिँ के हो भने हामीले उम्मेदवारको खर्चको सीमा तोक्दा यो सामाजिक सञ्जालबाट पनि ठूलो खर्च हुन्छ र विज्ञापन हुन्छ भन्ने कुरालाई राम्ररी आकलन गर्न सकेनौं। आउँदो चुनावलाई यो नलेज हो। म ठ्याक्क चुनावी खर्चमै आउँदै थिएँ। जुन आयोगले तोकेको छ त्यो चाहिँ अब महानगरपालिकाको मेयरदेखि गाउँपालिकाको सदस्यसम्मको कुरा भनौं हैन, त्योमा चाहिँ जुन खर्च तोकिएको छ त्यो खर्चले त कुनै पनि हालतमा आउँदैन भन्ने खालका नेताहरूबाटै पनि आइरहेका छन् अभिव्यक्तिहरू। त्यो चाहिँ तपाईहरुले खर्चको अधिकतम त्यो तोक्दाखेरि विचार नपुर्याउनु भएको हो कि के हो? पुग्दैन भन्ने पनि आए, यही धेर भयो तपाईहरु त खर्चिलो निर्वाचनको पक्षपाती हुनुहुँदो रहेछ भन्ने पनि आए। आचार संहितामा र खर्च गर्ने जुन प्रक्रिया केमा खर्च हुन्छ भनेर हामीले अनुमान गर्यौं। जस्तो बजेट बनाउँदाखेरि त पहिले त खर्चको अनुमान हो नि त, शीर्षक। ती शीर्षकमा एउटा वडा अध्यक्ष वा एउटा सदस्यले त्यही शीर्षक भित्र बसेर खर्च गर्नु हो भने सबै मतदाता समक्ष 2 चोटि भेट्न पनि भ्याउँछ। रित्तो हात लिएर है, यो रित्तो हातको थेउछ, आफ्नो परिचय बोकेर, आफ्नो सिद्धान्त बोकेर, विचार बोकेर। आयोगले के बुझ्दैन र के अनुमान गर्दैन भने हाम्रो मुलुकको राजनीति अत्यन्त भ्रष्टीकरण भएको छ, अपराधिकीकरण भएको छ। हाम्रा सबै मतदाताहरू जो सार्वभौम सत्ता सम्पन्न छन् उनीहरू पैसा नभई बोल्दा नि बोल्दैनन्, भोट पनि हाल्दैनन् भन्ने कहिल्यै अनुमान गर्दैन। के अनुमान चाहिँ गर्छ भने हाम्रा नेताहरू, हामीलाई शासन गर्ने व्यक्तिहरू अत्यन्तै निष्ठामा रमाउनुहुन्छ, जनताको मतमा विश्वास गर्नुहुन्छ, जनताको मत भोज भतेर र पैसाले होइन
इमान्दारिताले जित्न सकिन्छ भन्ने विश्वास गर्नुहुन्छ भन्ने ठान्दछ। यस्तो ठान्नुलाई पनि कसैले गलत बुझेको छ भनेर भन्छ भने पनि मैले त स्वीकार गर्नुपर्छ। व्यावहारिक रूपमा तपाईलाई हेर्दा चाहिँ आयोगले जुन तोकेको छ त्यो रकम भित्र उम्मेदवारहरूले खर्च त्यही भित्र गर्न सकेका होला। निष्ठापूर्वक जनसमक्ष जाने हो भने त्यो बढी हुन्छ। तर विवरणमा आउँदाखेरि एउटा ओडामा 1 करोड पनि अब नभ्याउने भयो भन्ने खालका विवरण आउँछन् के। त्यस्तो गर्नेलाई त दण्डित गर भन्ने माग छ नि। एकातिर आचार संहिता कार्यान्वयन भएन, राम्ररी हेरेन पनि भनिराखेका छौं, अर्कातिर खर्चै कम दिस भनिरहेको छ। अब खर्च योभन्दा बढी दिनु भने त के आचार संहिता हेरिरहनु पर्छ त। 2074 को स्थानीय तहको निर्वाचन भन्दा यो पटक चाहिँ अब उम्मेदवारी दर्ता हुँदादेखि नै महिला र खास गरी दलितहरूको चाहिँ उपस्थिति यो पटक कम हुने भन्ने उम्मेदवारी दर्तादेखि नै देखिसक्यो होइन। त्यसमा चाहिँ तपाईहरूले समयदेखि नै दलहरूलाई अलिक घचघचाउन कमजोरी भएको भएर हो? घचघच्याउन खोज्यौं, 17 बुँदे पत्र पनि दियौं। मलाई ठुल्ठुला दलका ठुल्ठुलै नेताबाट तपाईलाई के जरुरी उम्मेदवारी दिने हामी हो, कानून बनेको छ, संविधान हामीले चाहिँ नपढेको हो र तपाईले स्मरण गराउनु पर्छ भन्ने सम्मका जवाफ पनि आए। मलाई यातो भन्दा भन्नुपर्ने अवस्था भएन। महिला र समावेशी वर्गको प्रतिनिधित्वको कुरा उठाउँदा आयोगको नियतमाथि शंका समेत गरियो। म धेरै वर्ष स्थानीय तहमा काम गरेको मेरो अनुभवले के भन्थ्यो भने यो वर्ष स्थानीय तहमा 45% महिलाको सहभागिता हुन्छ। म ढुक्क थिएँ। अहिले त उम्मेदवारी हेर्दै 37-38 तिर झरो। मैले यसमा दुईटा पाटोको विश्लेषण गर्ने गरेको छु। अहिले एउटा उम्मेदवारी फिक्स गर्ने राजनीतिक दल, अनि त्यो उम्मेदवारलाई जिताउने वा हराउने सम्पूर्ण निर्णय गर्ने भनेको मतदाता। अब राजनीतिक दलको त टुङ्ग्यो, आर्टिस्ट छ भनेको त त्यो टुङ्गिसक्यो नि। अब कहाँ छ भनेर भन्दा अब मतदातामा यो अधिकार छ। आयोग माथि चाहिँ अहिले खास गरी प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्षले नै आरोप तपाईहरुलाई बारम्बार लगाउनु भएको छ कि आयोग चाहिँ सरकारलाई सहयोग गर्ने हिसाबले प्रस्तुत भयो, निष्पक्ष छैन भन्ने आरोप छ। तपाई के भन्नुहुन्छ त्यो बारेमा? अब यो आयोगलाई सबै दलका सबै खाले भनाई थोर बहुत जानकारी छ। सबै खाले आयोगको एउटै साझा पीडा छ। त्यो के हो भने आफू सरकारमा हुँदा हामीलाई सहायता गरेन भन्दिने, आफू सरकार भन्दा बाहिर गइसकेपछि त्यही सरकारलाई चाहिँ सहायता गरिदियो भन्ने, अर्थात सबैले हामीलाई चाहिँ सहायता गर्दैन भन्ने। यसको अर्थ सिधा के हो भने आयोगहरू स्वतन्त्र छन्, स्वायत्त छन्, कसैलाई पनि सहायता गर्दैनन्, संविधान कानून र आफूले गर्नुपर्ने जिम्मेवारीलाई मात्रै मान्यता दिन्छन् भन्ने कुराको प्रमाण हो। निर्वाचनकै सन्दर्भमा भनिएको थियो नि, तपाईले त्यहाँ त जोड्नु भएन। निर्वाचन आयोगले मिति तोकौं भन्दा पनि आरोप लाग्यो। 2-4 दिन ठिकै छ, नेपाल सरकारले तोकिहाल्छ भनेर चुप लाग्दा पनि आरोपै लागेको त हो त। आरोप भनेको फेरि आलोचना सामान्य भयो, तर ती दुईटै कुराले हामीलाई के भयो, समयमै निर्वाचन गर्ने आधार तयार भयो। अब अन्तिममा यो पर्सि शुक्रबार मतदान सकिएपछि मत परिणाम चाहिँ कहिलेसम्म आइसक्छ? मत परिणामको सन्दर्भमा चाहिँ अहिले गरिएको निर्णय के हो भने मतपेटिका संकलन भएको 1 घण्टा भित्र मतगणना प्रारम्भ गर्ने गरी तयारी गर्नु भनेका छौं। यद्यपि यो सम्पूर्ण अधिकार मतदान अधिकृतहरूकै हो, तर हामीले फेसिलिटेसन गरेका छौं। झन्नै 350 जति मतगणना स्थलहरूको आयोगले सिधै हेर्न सक्ने गरी सीसीटीभी जडान गरिएको छ। त्यसले के गर्छ भने कहीं कुनै समस्या भयो भने सिधै हामी यहीँबाट हेरेर समाधान दिन्छौं र तुरुन्तै प्रारम्भ गर्ने भएको। तर यो अलिकति जटिल मतपत्र र गणना पनि जटिल हुने भएको हुनाले हाम्रो अपेक्षा चाहिँ 5 दिन भित्र सकिन्छ भन्ने छ अपेक्षा देशभरि नै। अब केही स्थानीय तहको निर्वाचन सरेको पनि छ। निर्वाचन नै सरो भने जस्तो उम्मेदवारको मृत्यु भएपछि सार्नुपर्छ। अहिले 2 ठाउँको हामीले सारी पनि सक्यौं। अनि त्यो बाहेक मतदान सम्पन्न भएका सबै स्थानीय तहको मतगणना कार्य 5 दिन भित्र सक्ने गरी हाम्रो तयारी छ। उनी थिए प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथै विनिता दाहाल। प्रमुख निर्वाचन आयुक्तसँग हामीले गरेको विस्तृत अन्तर्वार्ता तपाई हाम्रो फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।